जस्तो तपाईको अभिव्यक्ति एकदमै विवादास्पद थियो हैन यस्तो तपाईले धारण सिद्ध्याउन केही समय पनि लाग्दैन भन्नु हैन त तपाई त एउटा धर्मलाई हैन लिडरशिप गर्न हिडेको मान्छे त्यो खालको अभिव्यक्ति अब हामी 94% ओमकार बसेको यो देश नेपाल हो 94% नेपाल ओमकार बसेको देशमा थोरै केही विवादास्पद व्यक्तित्वहरूले सामाजिक सञ्जालमा हेर्नुहोस् हिजोको दिनमा के गर्थे हामीले त्यो हेरेको पनि थिएन उनीहरूले लुकेर खान्थे कति सुनिन्थ्यो तर च्यालेन्ज गरेर मोबाइलमा हामी गर्छौँ र हामीले गर्न पाउनु पर्छ भनेर नगर प्रमुखलाई गएर विज्ञप्ति बुझाउँछन् भने सनातनीहरू पनि सुतेर बस्नेवाला छैन तीन वर्ष जेल 50,000 जरिमाना छ संविधानमा छ अनि त्यो धरान तोडाले साथीहरुलाई चाहिँ धरानलाई तोडेको त्यो संविधान लागू हुँदैन त्यसकारण हाम्रा घरमा दूध खाएर वृद्ध भएकी गाई कट्नका लागि बिक्नु भएन यो हाम्रो निवेदन हो हामीलाई प्रश्न गर्छन् सबै हिन्दूहरुलाई जाग्नु पर्छ जबसम्म गोहत्या बन्द हुँदैन यो देशमा हिन्दू राष्ट्र आउँदैन यो आन्दोलन रुक्ने वाला छैन यो सबैले पाउनु पर्छ सबैले घर घरबाट निकल्नु पर्छ बाहिर आउनु पर्छ घरमा बसेर खिड्कीबाट ढोकाबाट हेरेर काम हुने वाला छैन अब घरबाट बाहिर निस्किनु पर्छ यिनै विद्यार्थीहरूले भन्नु पर्छ देखाउनु पर्छ कि हामी हिन्दू हातमा दही होइन हातमा खुकुरी पनि बोक्न सक्छौँ तलवार पनि बोक्न सक्छौँ त्रिशूल पनि बोक्न सक्छौँ हिन्दू जागे ओम सामाजिक सद्भाव कायम
रक्षा गर, गौ हत्या बन्द गर, हत्यारालाई कारबाही गर, जाग नेपाली जाग, जाग नेपाली जाग, हिन्दू राष्ट्र हाम्रो शान, हिन्दू राष्ट्र हाम्रो शान, हिन्दू राष्ट्र हाम्रो शान, हिन्दू राष्ट्र हाम्रो शान, गौ माताको रक्षा गर, गौ माताको रक्षा गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, हाम्रो धर्म हाम्रो संस्कृति, हाम्रो धर्म हाम्रो संस्कृति, हाम्रो धर्म हाम्रो संस्कृति, हाम्रो धर्म हाम्रो संस्कृति, हाम्रो शान्तिपूर्ण रयालीलाई ढाल्नका लागि धेरै व्यक्तित्वहरूको आगमन हुन सक्छ, यो कुरालाई ख्याल गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र एकचोटि म के जानकारी गराउँछु भने गुरुहरूभन्दा पछाडि रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। जति धर्म रूपान्तर बन्द गर, गाई कत्ता पाइदैन, हिन्दू राष्ट्र हाम्रो शान, गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, गौ माताको रक्षा गर, गौ माताको रक्षा गर। आजको आज हामी 10 बजीबाट क्रमबद्ध रूपमा 2 घन्टा सुनुङ्गा वरिपरि हामीले शान्तिपूर्ण र्याली गरेका छौँ। अब हामी शान्तिपूर्ण र्यालीबाट आएर यहाँ बसेका छौँ सुरुङ्गा चोकमा। सुरुङ्गाका सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हजुरहरूले सुनिराख्नु भएको छ भने जीवनमा एकचोटि गाईको दुध खाएको छ भने, जीवनमा एकचोटि गाईको दुध खाएको छ भने तपाईँ यहाँ आउनुहोस् यो सद्भावपूर्ण र्यालीमा।
सहयोगी बन्नु हो, तपाईको पनि आमा गाई हो, हाम्री पनि आमा हो, गाई आमा हो। तपाईले जमै लाउनु भएको छ, तपाईले कुरान लाउनु भयो जीवनमा एकचोटि, भोलि नानी जन्मिँदा तपाईले गाईकै खोजले चोख्याउनु पर्छ, गोबरतिर तपाईको जिन्दगी चल्दैन भने तपाईँ एकचोटि सुरुङ्गामा आउन जरुरी छ। यहाँहरू आएर सौहार्दपूर्ण शान्ति र्यालीमा उपस्थित हुनका लागि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो यहाँ धेरै नेपाल देशका विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भएको छ। विशेष गरी भन्नुपर्दा कन्काई नगरपालिकामा रहेको म मेरो ठाउँमा गाई काटिनु पर्छ भनेर म सुत्दिनँ। म यो मेरो कन्काई नगरपालिका हो, गाई काटिनु हुँदैन भनेर आज नसुतेको कैयौँ दिनको तपाईँहरूलाई पनि म जानकारी गराउन चाहन्छु र तपाईँहरू पनि सुत्न पाउनुहुन्न। अब कन्काई नगरपालिकामा आज विश्व प्रसिद्ध कथा गाछीका राधिका दासीजीको आगमन भएको छ। यही कन्काईलाई, यही कन्काईमा हाम्रो धर्मको प्रचार गर्नका लागि, असहाय गरिब दुखीका लागि आमा बन्नका लागि हाम्रै छिमेकी हामीदेखि पल्टी र शिवसुताक्षी नगरपालिकामा गोलो गोबर्धन गौशाला छ, त्यहाँ 700 गाईले अहिले सेवा पाइरहेका छन्। त्यो गाईलाई नै सेवा गर्नुहुन्छ भनेर आफ्नो जीवन प्रवाह गर्नुहुने, जीवन बिताउनु हुने पूज्य आचार्य नन्द किशोरजी महाराज हुनुहुन्छ। ताली बजाएर एकचोटि सम्मान दिलाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी गौरक्षक गोश्री परम आदरणीय पूज्य श्री लक्ष्मीप्रसाद खतिवालजीको आगमन छ, उहाँलाई पनि ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट विभिन्न धर्मका विभिन्न सम्प्रदायका व्यक्तित्वहरूको आगमन भएको छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा सम्मान गरिदिनु हुनका लागि, सबैले ताली बजाएर सम्मान जनाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। गाईका लागि हरदम चिन्ता गर्छ गोरु गोवर्धन गौशालाको महत्त्वपूर्ण व्यक्तित्व परम आदरणीय परम पूजनीय श्री प्रसाद सुब्बाजीलाई यहाँ अगाडि आएर मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय प्रसाद सुब्बाजी, ताली बजाएर सम्मान जनाइदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद। आजको हाम्रो यो हत्याको विरोध सभाका पूर्ण सभाका प्रमुख व्यक्तित्व हाम्रो गोरु गोवर्धन गौशालाका संरक्षक गौभक्त गौसेवक आचार्य नन्द किशोर दादाज्यू र यस आजको हाम्रो विरोध सभा र सद्भाव रालीका विशिष्ट अतिथि लक्ष्मी प्रसाद गुरु खतौडाज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशिष्ट अतिथि राजिका दासीज्यू र अन्य गुरुवर्ग र उपस्थित हुनुभएका भक्तजन, यहाँ गुरुवर्गज्यूहरूले जुन एउटा निचोड निकालेर हामी यहाँबाट लाग्यौँ, हामी धरानतर्फ लाग्यौँ। धरान जाँदाखेरि धेरै कष्ट साथीहरूले सहनु भयो, त्यहाँ जान दिएन, प्रशासनले रोक्यो र अन्तमा हामी धेरै दुःख गरेर त्यो इटालीदेखि उत्तरतर्फको तारा भन्ने बजार छ, त्यहाँदेखि उत्तरपट्टि जङ्गलको एकदमै फेदैमा त्यहाँनिर हामीलाई प्रशासनले रोक्यो, माथि जान दिएन। हामी हिँड्ने त धरानै हिँडेका दिएन र त्यहाँ हामीले बसेर एउटा कोर सभा गरौँ, यसरी नै कोर सभा गरौँ हामीले र हामीले भन्यौँ, हाम्रो आफ्नो आफ्नो बनाइमा राख्यौँ, आफ्नो आफ्नो भनाइ राख्यौँ र मैले पनि हिजो त्यहाँ एउटा गुरुवर्गज्यूहरूले एउटा एउटा सानो मौका बोल्ने मौका मेरो भनाइ राख्ने मौका दिनुभयो, उहाँहरूलाई फेरि आज पनि म आभार व्यक्त गर्न चाहन्छु। त के हो भन्दाखेरि मैले त्यहाँ कुरा हिजो पनि राखेँ, धरान एउटा सुन्दरी नगर हो, पर्यटन नगर हो
र पर्यटकको विषय पर्यटकको सम्बन्धी विकास अगाडि बढिरहेको नगर हो। त्यहाँ विभिन्न जात जातिहरू बसोबास गरेको छ र यो जुन धरानमा अहिले गौ हत्या गर्दै र भोट भतेर गर्दै गरेका केही भिडियो सञ्जालहरू हामीले देख्न पायौँ र त्यो गौ माताको त्यहाँ हत्या गरेर भोट भतेर गएको सुन्दा हाम्रो आत्माले सहन सकेन, रोयो। हाम्रो गौ माता भनेर अघि हाम्रो बारम्बार कुरो उठेको छ, गौ माताको हत्या गरेर भोटे भोट भतेर लाउँदा हामीलाई सहन नसकेर हामी त्यसले गर्दा धरान तपाईँको धेरै पूर्व क्षेत्रको पुरानो सहर बजार हो र त्यहाँ विभिन्न जात जाति भाषाभाषीहरू बस्ने गर्छन्। विशेष गरेर राई मुखिया मङ्गोल भन्छन् त्यहाँ बसोबास गर्ने भनेर अहिले नेपालभरिमा त्यसरी चिनिएको छ धरान बजारलाई। र धरान मैले धरानमा पढेको छु, म धेरै वर्ष बिताएको छु, मैले कलेज पनि तपाईँको पाँच वर्ष बिए पास त्यहीँ गरेको छु। धरानमा मेरो दाजुभाइहरू पनि छन्, म लिम्बू हो र लिम्बू समुदाय धेरै छन्। त्यहाँ केही लिम्बूको अनुहार परेका साथीहरूले हाम्रो गोरुहरू गोरुले पूजा गर्ने गाईले पूजा गर्ने हामी जात हौँ भनेर पनि त्यहाँनिर सामाजिक सञ्जालमा भनेका पाइयो। तर म लिम्बूहरूको अहिले छ 60 वर्ष नागिसकेँ र मेरो बाजेहरूलाई मैले भेटाएको र मेरो बाजेलाई भेटाउँदै हाम्रो के त्यस्तो खालको परम्परा थियो लिम्बूहरूले गोरु काटेर पूजा गर्ने, गोरुको मासु खाने, गाईको मासु खाने हाम्रो परम्परा थियो? अहा हिँदै थिएन, छँदै थिएन। अन्त तपाईँहरू फागु नन्द हाम्रो गुरु किराँत दलको गुरु फागु नन्द ज्यूले उहाँहरू समाज दिनमा जाँदै गर्दाखेरि के भनेर हामीलाई जानुभयो भने किराँतकाल भनेको किराँतीहरू त पहिला पहिला तपाईँको मासु मांसहरू यस्तो मदिराहरू सुर्तीजन्य केही पनि खाँदैन थिए, पछिबाट बिचमा बिग्रेको हो। बिग्रेपछि अब फेरि हामीले सुधार्नुपर्छ, लै चेला हो भनेर हामीलाई आशीर्वादन गरेर उहाँ जानुभएको छ। मन्दिर किराँतको मन्दिर तपाईँहरूले त्यसको केही अध्ययन गर्नुभएको छ, तपाईँहरू त्यहाँ पुग्नुभएको छ, केही तपाईँको किराँत साथीहरूसँग बुझ्नुभएको छ, किराँत धर्मगुरुहरूसँग बुझ्नुभएको छ? अहिले तपाईँको रारमा जानुहोस्, तपाईँ त्यहाँनिर एउटा गुटखा पाउनुहुन्न, सिगरेट पाउनुहुन्न, मदिरा पाउनुहुन्न, मासु मांसको थुप्रै थुप्रै लगाउनु। त्यसको जम्मा जम्मा 8 किलोमिटरको घेरा छ, 8 किलोमिटरको घेरामा बिचमा मन्दिर छ, त्यो मन्दिर 8 किलोमिटरबाट पनि तपाईँ केही पनि खानु पाउनु। त के यो राई लिम्बूहरूले खान्थे त पहिला? यसले पनि पुष्टि गर्छ, यसले पनि पुष्टि गर्छ कि हाम्रो किराँतहरूले पहिला खाँदैन थियो, बिचमा खान थाल्यौँ, फेरि पनि अब अहिले हामी खान थाले छोडेका थियौँ। सञ्चालकज्यू, श्रद्धेय उपस्थित सम्पूर्ण धर्मावलम्बीहरू र यो हाम्रो यस तर्को घाममा हामीले सानो निम्ता सामाजिक सञ्जालको माध्यमबाट सम्पूर्ण कन्काई नगरवासी त्यति गरेर यहाँदेखि अरू नगरबाट पनि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी कन्काई नगरवासीको तर्फबाट हृदयदेखि सधन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरू यस्तो गर्मीमा, प्रचण्ड गर्मीमा पनि यो हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर पाल्नुभएको छ, यहाँहरूलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ हामी यो सम्पूर्ण कन्काई नगरवासीहरू। आजको यस छोटो हाम्रो यस कार्यक्रमका सद्य गुरुवरहरू आदरणीय नन्दकिशोर गुरुज्यू, लक्ष्मी गुरुज्यू, राधिका माताज्यू, आदरणीय महाराज श्री र सम्पूर्ण उपस्थित यहाँ हुनुभएका मैले मान्ने गण्य जन्ने मेरा आदरणीय व्यक्तित्वमाथि म हृदयदेखि यहाँहरूलाई नमन गर्दै यो गर्मीको प्रचण्ड गर्मीमा नमस्कार गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने कुरा केही पनि छैन, यहाँ हामीले जुन ब्यानर नारामा हामीले सम्पूर्ण कुराहरू देखिसकेका छौँ, हामीले नाराबाट सबै कुराहरू बुझिसकेका छौँ। अहिले हामीले भन्दै गर्दा हाम्रो मुलुक नेपाल, नेपाल हाम्रो राज्य अहिले हिन्दू राष्ट्रको माग व्यापक भइरहेछ। हामी 62-63 आन्दोलन पश्चात नेपाली जनताहरूले माग नभएको कुरा नेताहरूले नेपाललाई बेच्नको लागि र बेचेर यिनीहरूले हाम्रो धर्मलाई निरपेक्ष बनाएर हामीलाई आज यो जुन अवस्थामा ल्याएका छौँ, यसको लागि हामी सम्पूर्ण नेपालवासी र सम्पूर्ण धर्मावलम्बीहरू यसप्रति हामी विरोध गर्दै हामी फेरि पनि यो मुलुकमा शान्ति चाहने हो भने हिन्दू नै हुनुपर्छ भन्ने विषयमा अहिले आवाज उठ्न थालेको छ।
यसै स्वरूप हाम्रो नेपालको संविधानमा गौमाता गाई राष्ट्रिय जनावर भएको छ, जसलाई राष्ट्रिय जनावर भनेर मानिन्छ। हाम्रो मुलुकमा विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, विभिन्न जात वर्ग लिङ्ग छुट्टा छुट्टै आफ्नो रीतिरिवाज र आफ्नो धर्म कर्ममा यहाँहरू व्यक्त हुनुहुन्छ, यहाँहरूले गर्नुभएको छ। अब हामी निरपेक्षमा भइरहेपछि यहाँहरूले गर्नुभएको धर्मको हामी कसैले विरोध गर्दैनौँ। हामी आफ्नो धर्मलाई मनन गर्दै नमन गर्दै हामी हाम्रो धर्मको लागि यो धर्मलाई ऊ धर्मलाई विरोध गर्ने भन्दा पनि हामी हाम्रो राष्ट्र जनावर हाम्रो गौमाताको जुन हत्या भएको छ हामीले धरानमा त्यो हत्यालाई को विरोध गर्दै हामीले कसैको धर्मको विरोध गरे होइन। गाई मार्नु हुँदैन, गाईलाई मार्नु हाम्रो अपराध हो। हामीले गाईलाई माताको रूपमा पूजन गरिरहेका हुनाले 90% मान्छेले गाईको पूजन गरेर गाईलाई माता मानिरहेको अवस्थामा केही यो हिन्दू धर्मदेखि बाहेकका साथीहरूले अघि आदरणीय दाईले पनि भन्नुभयो उहाँहरूले यसको विरोध गरेर जुन 90% मान्छेहरूले अप्नाएका कुराहरूलाई विरोध गर्नुभयो यही हाम्रो लागि एकदमै नराम्रो कुरा भएको छ। यसको लागि मात्रै हामीले उहाँहरूलाई विरोध गर्न खोजेका हौँ। उहाँहरूको धर्म, उहाँहरू कुन धर्ममा हुनुहुन्छ, उहाँ के धर्म मानिरहनु भएको छ, उहाँहरूको धर्मको लागि हामीले विरोध पनि गरे होइनौँ। मात्रै हामीले हाम्रो राष्ट्रिय जनावर गाईलाई मारेर यसरी सामाजिक सञ्जालमा हालेर भेदभाव नगरिदिनुहोस्, विरोध नगरिदिनुहोस् र अर्को समुदायलाई चिड्याउने काम नगरिदिनुहोस् मात्रै भन्नको लागि देशव्यापी रूपमा यो आन्दोलन भन्दा पनि यो विरोध कार्यक्रम भइरहेको छ। यो विरोधमा यति छोटो समयमा पाल्नुभई आदरणीय सम्पूर्ण महानुभावहरू गुरुवारहरू पालिदिनु भएको छ, यहाँहरूलाई हृदयदेखि कृतज्ञता गर्दै फेरि पनि हाम्रो साथ सहयोग चाहियो भने यहाँहरू समक्ष हामी सदैव रहेको कुरा जानकारी गराउँदै मेरा छोटा भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय गाई माता के। गौमाता रक्षक, गौमाता रक्षाको लागि उपस्थित हुनुभएका भक्तजनहरू, राधिका माताजीको नेतृत्वमा यहाँ उपस्थित भएर कार्यक्रम सुरु गर्नुभएका सबै हाम्रा सुरुङ्गावासी, झापा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, यहाँ धर्मप्रेमीहरू, गौ हत्याको विरोधमा आउनुभएका गौ माता कि, गौ हाम्रा माता हुन्, गौ हाम्रो माता हुन्, त्यसै गरी हामी गौ माताको लागि, गौ माताको रक्षाको लागि हामी आएका छौँ। ज गौलाई गौमाता गाई गोरु पशु पक्षी हत्या गर्न पाइँदैन, संविधानमै लेखेको छ। हत्या गर्नलाई 3 वर्षदेखि 3 लाखसम्म जरिमाना हुन्छ। आज त्यो धरानमा किन त्यहाँको प्रशासनले गरेन, सरकार किन चुप लागेर बसिरहेको छ, सरकार किन चुप लागेर बसेको छ, आज सरकार सुतेको छ। त्यस कारण सरकारले सपोर्ट गरेको छ त्यो गौ हत्या गर्नेलाई। त्यस कारण हामी जोरदाका तार हामी गौ हत्या गर्नेलाई जेल लाउन, सजाय दिलाउन हामी सबले एक आवाज उठाउनुपर्छ। म कोशी प्रदेशको माननीयको तर्फबाट आज गौ हत्यालाई कारवाही गर सरकार भनेर अनुरोध गर्दछु। सरकारले चाहिँ नि कारवाही गर्नुपर्छ। त्यसै गरी धर्मनिरपेक्ष र सापेक्ष अघि पनि साथीले कुरा गर्नुभयो, यो धर्मनिरपेक्ष आउनु नै बहुत ठुलो गल्ती भएको छ, हामी सबैले बुझ्नु परेको छ। धर्मनिरपेक्ष भनेको केही नमान्ने हो। यहाँ आदरणीय गुरुजी हो, गुरुहरूलाई सापेक्ष र निरपेक्ष भन्ने थाहा छ। त श्रीकृष्ण र अर्जुनकोमा जानुभयो र कौरव पाण्डवको युद्ध भएको हुन लागेको थियो। कृष्ण खाली हात जाँदा फेरि र म त खाली हात पाएछु भनेर कृष्णलाई भन्दा होइन, अब युद्धको बेला छ, तपाईँ निरपेक्ष भएर आउनुहोस् भनेर गुरुकामा पठाउनुभयो। निरपेक्ष भनेको माया दया लाभ लोल लालचा केही नहुने जिनिस हो। निरपेक्ष भनेको कोही धर्म हुँदैन त्यसमा, त्यो पापको काम मात्रै गर्ने, युद्धमा के कुनको काम हुन्छ त्यो मार्ने र मर्नेदेखि हुँदैन, लोभ लालचा हुँदैन। त्यस कारण निरपेक्ष भनेको त्यो अर्थ हो। यहाँ पण्डितजीहरूलाई राम्रो थाहा छ, तर यसको प्रचार गर्नुभएको छैन उहाँले निरपेक्षको बारेमा, न निरपेक्षको बारेमा तपाईँहरू पण्डितजीहरू प्रचार गर्नुहोस्। सापेक्ष भनेको धर्म कर्म संस्कार संस्कृति र हाम्रा परम्परालाई मानेर आउने, र हामी पहिलेदेखि हाम्रो राष्ट्रिय प्रधान पार्टीले निरपेक्ष नमानि आएको, सापेक्ष हुनुपर्छ भनेर आएको, देशको सबभन्दा अभिभावक रूपमा मूल खाँबा ढालेर यहाँ निरपेक्ष गरेको छ। यिनीहरूले धर्म निरपेक्ष गरेर धेरै यो अहिलेको अवस्था आइपुगेको हो। त्यस कारण राजसंस्था हिन्दू राष्ट्र र संहिता खारिज हुनुपर्छ भनेर हामीले मागिरहेको छौँ। यो
पत्कार हो। यहाँ सब को आवाज हो, मेरे आवाज मात्र है भन्द मेरे ये दुई सत्ता यहीं अंत्य कर। जय राष्ट्रवाद, जय गौ माता। महामहिम गुरुहरु एकमुष्ट मैले सम्बोधन गरे। यस कार्यक्रममा आउनुभएका मेरा प्यारा हिन्दूवादी आदरणीय अग्र दाजुभाइ दिदीबहिनीहरु तपाईहरुलाई सम्पूर्णलाई मेरो अभिवादन छ। मलाई भन्नु केही पनि छैन, हिन्दू जागेपछि अरूले सुत्न पाउँदैन, यो कुरा बुझिराख्नु। मैले के भन्छु भने जन्मले हिन्दूमा नाम राख्ने कृष्ण विष्णु हरि धर्म मान्ने क्रिस्चियन संपूर्ण संपूर्ण गुरुवर्ग को चरणबिंद में नमन गर्दछु। आज हामी कुनै पार्टी को लागि अथवा कुनै जाति संप्रदाय कसै को लागि होइन, आज हामी गाई माता को लागि उपस्थित भएको छौं, हो कि होइन? गाई हाम्रो आमा हो कि होइन? अनि आज हाम्रो आमालाई यही नेपालको धरानको भूमिमा काट्यो खानै छ, अनि हामीले उठ्नु पर्छ कि पर्दैन? आन्दोलन गर्नु पर्छ कि पर्दैन? यिनीहरूलाई के लाग्दैछ? हिन्दूहरू सुतेको छ, हामीले हातमा दही जमाएको, हातमा दही जमाएको होइन। हामीले जहिले पनि हाम्रो धर्म संस्कृति हाम्रो गुरुहरूले के सिकाउनु हो, सबै धर्मको सम्मान गर्नु, सबैको सर्वभौमिक सुखको कुरा गरे, तर यिनीहरूले जहिले पनि हिन्दूलाई जहिले पनि सनातन संस्कृतिलाई हेप्ने जहिले पनि हामीलाई तल देखाउने गर्ने काम गरेको छन्। यिनीहरूलाई अब हिन्दूहरूलाई देखाउनु पर्छ कि हिन्दू सुतेको छैन, हिन्दू जागिसके, हो कि होइन? बन्धु, हाम्रो गाई गाईलाई हामी माता भन्छौँ, माता भनेर गाईलाई पूजा गर्छौँ, अनि त्यही गाई आमालाई जसले आज आज होइन मात्र हाम्रो होइन गाई विश्वस्य मात्र हाम्रो आमा होइन, मात्र गाई कसको आमा हो? विश्वस्य मात्र विश्वको आमा, अनि विश्वको आमा जुन गाईको हामीले दुध खाए त्यही गाईको रगत तिनीहरू धरानमा बगाउँदैछन्। हामीले जाग्नु पर्छ कि पर्दैन? सबै हिन्दूहरूलाई जाग्नु पर्छ। जबसम्म गौहत्या बन्द हुँदैन, यो देशमा हिन्दू राष्ट्र आउँदैन, यो आन्दोलन रुक्नेवाला छैन, यो सबैले पाउनु पर्छ, सबैले घर घरबाट निकल्नु पर्छ, बाहिर आउनु पर्छ। घरमा बसेर खिड्कीबाट ढोकाबाट हेरेर काम हुनेवाला छैन, अब घरबाट बाहिर निस्किनु पर्छ, यिनै विद्यार्थीहरूले भन्नु पर्छ, देखाउनु पर्छ कि हामी हिन्दू हातमा दही होइन, हातमा खुकुरी पनि बोक्न सक्छौँ, तलवार पनि बोक्न सक्छौँ, त्रिशूल पनि बोक्न सक्छौँ। देखाउने बेला भएको छ, यिनीहरूले भन्नुपर्छ। यिनीहरू फेसबुकमा हालेर देखाउँदैछन्, आऊ धारण आऊ, पुवामा जाउँछ भने आऊ न, हामी आउन तयार थिए। भोलि हिजो आए पनि बाटोभरि पुलिस लगाएर गाडी रोके, बाटोभरि यही माई खोलामा हाम्रो गाडी रोक्यो, आउनु जान दिएन, इदानीमा रोक्यो, ठाउँ ठाउँमा गाडी रोक्यो, अनि यिनीहरूको पुवामा जाउँछ भने पुलिस हटाउ, बोलाउ, हामी आउँदैछौँ, कति जाउँछ, हामी आउन तयार छौँ गौ माताको लागि। साथीहरू, आफ्नो धर्म र संस्कृतिको लागि हामीले जान्नु पर्छ, हामीले गर्नुपर्छ। मात्र गुरुहरूको कर्तव्य होइन, यो सम्पूर्ण सनातनीहरूको कर्तव्य हो, सम्पूर्ण सनातनीहरूले बोल्नुपर्छ, सम्पूर्ण सनातनीहरूले जान्नुपर्छ।
उठाउनु पर्छ यही भन्दै म आफ्नो वाणीलाई यही विश्राम दिन्छु धन्यवाद दुईटा जम्मा जम्बी जघन्य पाप छन् भनेर धर्म दर्शनले भन्छ के भन्छ भन्दा मत्वा गोबद कर्तुष नारायण विनिन्दितो एउटा त्यस्तो अपराध हो जुन अपराधको कुनै प्रायश्चित्त छैन क्षम्य छैन त्यो अपराध एउटा गोपद हो गोपम सम्बद्ध हो अर्को अपराध हो ईश्वरको निन्दा यी दुईटा कुराले आज यो संसार स्तब्ध छ गर्नु नहुने कुरा गरेकोमा हामी दुखी भएका मात्रै हौ म सबै सभालाई एकमुष्ट रूपमा विद्युत वरेण्य गुरुहरू विदेशी माताहरू सबैलाई नमन गर्न चाहन्छु यहाँ उपस्थित भएर यो तातो घाममा यसरी पिल्सिने हाम्रो रहर थिएन आज नेपाल सरकारका विभिन्न निकायहरूमा सदनहरूमा गएर एसी मुनि बसेर उपरखुट्टी लगाएर मोबाइल हेर्दै गरेका ती हामीले जिताएर पठाएका ए नेताहरू तिमीहरूलाई हाम्रो एउटै अनुरोध र आग्रह छ अनि अहिलेको भाषामा च्यालेन्ज छ तिमी एसीमा बसेका छौ हामीले तिमीले कहाँ उतार्यौ आज केही पत्रकारलाई तातो घाममा यहाँ आएर उभिने रहर हो यिनीहरू यहाँ किन उभिएका छन् होला आज हामीले गरेको यो आन्दोलन सानो देखेर थोरै मान्छे देखेर तिमी व्यवस्था गरेर आज पनि त्यो एसीभित्रै बसेर तिमी यसो नगरी हुन्थ्यो शान्ति सद्भाव नखल्बै आए हुन्थ्यो भनेर तिमी फेसबुकमा आफ्ना ट्विटरहरूमा तिमी विज्ञप्ति जारी गर्दैछौ तिमीले जारी गरेका विज्ञप्ति हामी पढ्दैछौ तिमीले हामीलाई शान्ति सद्भाव खल्ब ल्याउने हिन्दू अधिवादी भनेर सम्बोधन गरेको भए हामीले पढ्दैछौँ तिम्रो अनुहार देख्दैछौँ हामी त्यहाँ तिम्रो अनुहार यहाँ सडकमा घुम्ने अनुहार फाटेका चप्पल लगाएर यी सडकका गल्ली गल्लीमा यहाँ भएका यी सबै महानुभावहरूलाई हात जोडेर शिर झुकाएर मलाई भोट देऊ भन्दै यसरी घुमेको दिन अस्तिको दिन तिमीले बिर्स्यौ बिर्स्यौ होइन त अनि तिमी आज अर्बौँ लाखको कुरा छैन विश्वमा छरिरहेका हामी सनातन धर्मावलम्बीहरूले पुजेको गाईलाई बलात्कार गरेर मार्दा एउटा घटना हामीले अलिक कम सार्वजनिक गरेका छौँ माई नगरपालिका वडा नम्बर 2 यहाँ गरुवा बजारमा आजभन्दा 3-4 दिन अगाडि मात्रै एउटी कोरली गाईलाई ल्याएर होइन थलामा बाँधे कि गौमातालाई कसका घरमा बाँधे कि भन्दा यहाँ लेखिएको छ व्यक्तिको नाम पनि छ यहाँ म हेर्दैछु छविलाल आचार्य छविलाल आचार्य सरको घरमा गा बाँधे कि गौलाई दोइती गौमातालाई बलात्कार गरेर अनि क्षतपिच्छत हुने गरी मारेर अनि मलखाडीमा पुरेको कुरा यहाँले फोटो हेर्नु भएको थियो होला सञ्जालमा सार्वजनिक भएको थियो अब पनि तपाईँ माथि घरमाथि बसेर टुलु टुलु हेर्दै हुनुहुन्छ कि अथवा घरभित्र कोठामा सुतेर लाइक कमेन्ट आज कति मान्छे भेला भइदिनु भएर मोबाइलमा खिचेर बस्नु भएको छ कि तपाईँसँग चेत छ कि छैन तपाईँ दिन दहाडी चेतावनी दिँदा कसले के गर्छ भनेर भन्दा तपाईँ हामी अब पनि सुसुप्त अब पनि चुप लागेर अब पनि ओछ्यानमै मात्रै बसेर हामीलाई मात्रै घालमा यसो 10-20-150 मान्छेलाई उपस्थित भएको हेरेर तपाईँ घरमै सुत्नुहुन्छ भने तपाईँ हिन्दू भएको तपाईँ सनातनी भएको तपाईँ ओमकार परिवार भनेर आफूलाई भन्नु छोड्नुहोस् आजैदेखि छोड्नुहोस् होइन भने यो विषम परिस्थितिमा यी पापात्माहरूलाई यी को अत्यारहरूलाई टुलु टुलु निर्लज्ज हेर्ने सरकारलाई दमन गर्नका लागि हामीमाथि दमन होइन यिनीहरूलाई त्यो सत्ताबाट लच्छारेर कुर्सीबाट खसालेर नाङ्गे धार बनाएर सडकमा उतार्नेको तपाईँ हामी होइनौँ त्यो हाम्रो हातमा छ कि छैन अस्ति बाटो बिराइएछ एकजना माननीय आउनुभयो कता हुनुहुन्छ गोपालजी कहाँ झुक्किएर एकजना माननीयजी अहिले आइपुग्नु भएछ कमसेकम यो सभामा यो तातो घाममा यस्ता माननीयहरू जसले हातमा
गाई को ओंकार को झंडा बोकेर त्यो कुर्सी छोड़कर जो माननीय भनौरो हम रैली में हम शांतिपूर्ण सहभागिता संबोधन कर बोला उषा तो एसी वाला गाड़ी उषा तो सुविधायुक्त गाड़ी तो गाड़ी छोड़कर आज झंडा बोकेर जो माननीय यह सड़क में ओर्लिश अब अर्क चुनाव में तेई को स्थान अर्क चुनाव में आजसम हमी ठूल भूल कर हमी भी हमारा पार्टी का हिमायती हमी सब एवं पार्टी में आवलन सत्ता लियान विकास कर समृद्ध बनाने त्या पठाई निर्लज अपराधी नेपाल भित्र मात्रै होइन आज अन्तर्राष्ट्रिय जगतमा त्यहीबाट आन्दोलन गर्न आह्वान गर्दछौ। जहाँ जहाँ हाम्रा गौपूजकहरू हुनुहुन्छ विश्वभरि छरिएर रहनु भएको छ विश्वभरि मठ मन्दिर बनेका छन् हामी देख्छौ विभिन्न देशमा मठ मन्दिरमा हाम्रा भक्तहरू घुइँचो लागेको तपाईं त्यहीबाट हाम्रो यो महान यात्रालाई समर्थन गर्नुहोस्। तपाईं आफ्नो फेसबुक माध्यमबाट नेट इन्टरनेटको माध्यमबाट ऐक्यबद्धता जनाउनुहोस् हामीसँग संलग्न बन्नुहोस् अनि जो प्रत्यक्ष भौतिक रूप में उपस्थित हुन सक्नुहुन्छ भौतिक रूप में आउनुहोस् घर बसेर रमिता नहेर्नुहोस् जो भौतिक रूप में उपस्थित हुन सक्नुहुन्न तपाईको तन मन धन पसनको कर्मको हामीलाई आवश्यकता परेको छ सहयोगको आवश्यकता परेको छ। यो आन्दोलन निकास नलिक्ने समय रोकिने छैन म नेतृत्व गरेर आग्रह गर्दछु तपाईहरु चुप लागेर बस्नुभयो भने दुई दिन आन्दोलन गरेर अलिक हावामा सुत्नुभयो भने यो यात्रा सफल हुने छैन। राधिका दासीजी तपाईं आज विश्वमा परिचित हुनुहुन्छ गोवर्धन दलको गौशालाका पीठाधीश महाराज आज विश्वमा परिचित हुनुहुन्छ यहाँहरूले आफ्नो भूमिकामा रहेर यो निरन्तरता यो अभियानलाई आज यहाँ भोलिका पर्सिका बेलुका सूचना प्रवाह गर्ने कुरामा पछि नपरौँ नसराइकन सारा तातेको जगतलाई विरुद्ध बोकेर सत्ता शिरहरूलाई सत्ताबाट खसालेर हामीले त्यहाँ गएर धार्मिक विद्वानहरूले अब संविधान र विधान कानुन बनाउनु पर्छ हामी संविधान र विधान कानुन बनाउने ठाउँमा हामीले जानुपर्ने आवश्यकता परेको छ। त्यसो हुनाले यहाँहरूले सचेत भएर अगुवा कार्यकर्ताहरूले हामीले मार्गदर्शन गर्नु पर्यो त्यो अनुसारको स्त्री समस्त सकला जगत छु नारीहरू के हुन् देवीका हातमा खड्गा त्रिशूल छ भाला छ त्यो तपाईहरूले आज हामीले शान्तिपूर्ण भनेका छौँ तपाईँ सन्दर्भ लिएर आउनुभयो तर भोलि यदि कुनै क्रान्ति गर्ने दिन आएछ भने राधिका दासीजीले हिजो घोषणा गर्नुभएको छ क्रान्तिको घोषणा गर्यौँ हामीले भने हातमा त्रिशूल र भाला निक्ल्यौँ भने त्यतिखेर थाहा पाउला धरान एक मिनट टिक्दैन भन्नुभएको छ धरान होइन माताजी नेपाल सरकार एक मिनट टिक्दैन भनेर हजुरले त्यो सत्य सुधार्नु पर्यो त्यो सत्य सुधार्नु पर्यो हजुरले आज सुधार्न बोकिनु पर्यो हजुरले हामी त्यो चरणमा छौँ त्यो आन्दोलन छेड्दैछौँ खबरदार नेपाल सरकार सहभागी भएर आइज यो आन्दोलनमा के हो विजय निश्चित छ नत्र तलाई पछार्नेछौँ सडकमा पछार्नेछौँ यो साधु बोलेको त्यसै होइन यसमा ऐतिहासिक एउटा देवताको साधना गरेको गायत्री जपेको तपोबल छ त्यो तपोबल प्रत्यक्ष गर्दैछु कि मार हामीलाई होइन भने हाम्रो मार पूर्ण गर जय गौ माता गाओ मे अग्रतः सन्तु गाओ मे सन्तु पृष्ठतः गाओ मे हृदय सन्तु गवाम मध्ये बसाम्यहम् यहाँ उपस्थित हुनुभएका र आजको यो कार्यक्रम आयोजना गर्ने आयोजिका पूज्य बहिनी राधिका दासी लगायत उहाँको ट्रस्ट उहाँको संस्थान र पूज्य नवलजी र गौमाताका लागि सनातन धर्मका लागि अनेक अनेक किसिमका यातना कष्टहरूलाई सहँदै हातकडीसम्म हातमा लगाउनु हुने हाम्रा परम पूज्य लक्ष्मीप्रसाद खतिवडा गुरुदेव माता वृन्दावनी दासी र मञ्चासीन सबै विद्वानहरू र हजुरहरू उपस्थित जसका हृदयमा गौ भक्तिको आगाले पोलेको छ जसका हृदयलाई मातृभूमिका अनादरका आगाले पोलेको छ राष्ट्रभक्तिका चिन्तामा हुनुहुन्छ यस्ता हाम्रा सद्धर्मपरायण नेपाली आमा बुबा दिदी बहिनीहरू सबैलाई म साधुवाद गर्दछु सबैलाई राधे राधे जय गौ माता भन्न चाहन्छु राधे राधे जय गौ माता जय गोपाल। अब धेरै भन्दा धेरै होला
कतैबाट पनि हामीले सन्तोष गर्ने अवस्था छैन। यो देश हामी सबै जात जाति भाषा भाषी र सबै किसिमका संस्कृतिलाई मान्ने अनादि कालदेखि हामी सबैले सामूहिक रूपमा बसेर आएका तामाङनी आमाकामा चिया खाएर आयौँ, राईनी आमाकामा मकै खाएर आयौँ, लिम्बुनी आमा लिम्बु बाबाकामा गएर तरुल खाएर आयौँ, अर्काकामा गएर आलु खाएर आयौँ। सदैवदेखि सद्भावले भरिएको यो हाम्रो मुलुक एउटै छिमेकी एउटै आँगनमा विभिन्न जात जाति र भाषा भाषी धर्म मान्ने हामी नेपालीहरू अटाएको यो मुलुक यहाँ केही गणतन्त्रहरूले हामीलाई लडाइदिए, हामीलाई भिडाइदिए र हाम्रो सद्भावलाई खलल पारिदिए। आज धरानमा केवल मुट्ठीभर गन्ती गर्ने हो भने 100-200 मान्छे होलान्, यो सामाजिक सद्भाव भड्काउने हामीलाई ललकार्ने व्यक्ति, तर ती 100-200 व्यक्तिका अगाडि नेपाल सरकार घुँडा टेकेर गिराउँदैछ, रुँदैछ। ती व्यक्तिहरूलाई दुःख हुन्छ, कष्ट हुन्छ। गौ मार्ने व्यक्तिहरू सुरक्षित हुनुपर्छ, गाई मार्ने व्यक्ति सुरक्षित हुनुपर्छ, चर्च बनाउने व्यक्ति सुरक्षित हुनुपर्छ। यी बिउ हुन्, हामीले रोपेका बिउ हुन् भन्ने भावना राख्ने सरकार तिनका सुरक्षाका लागि हामीलाई घेरामा राख्दैछ, हामीलाई बन्द गर्दैछ। हिजो त्यसको उदाहरण हामीले देख्यौँ। तर हामी थाक्नेवाला छैनौँ, हामी जागिरहन्छौँ सदैव। यहाँ जसले यो दुष्कर्म गर्यो, यो जातिवादको लडाईँ होइन, यहाँ गलत अर्थ नलागोस्, मेरा लिम्बु दाजुभाइहरू, मेरा राई दाजुभाइहरू, म एउटा उदाहरण दिन्छु। यहाँ मसँग हाम्रो प्रसाद सुब्बाजी आउनुभएको छ, सनातन धर्म रक्षाका लागि सताक्षी धाम माया झापामा नेपालमा गौरक्षा हुनुपर्छ भनेर हामीलाई बोलाएर लिएर आउनुभयो। त्यस्तै गरी यसै सहरमा हाम्रा देवमान थेवे हुनुहुन्छ, हामीले महाकालीमा फँसेका डुब्दै गरेका मर्दै गरेका गाईहरू यहाँसम्म ल्याउनमा उहाँले ठुलो भूमिका निभाउनु हो। यहाँ राई दाजुभाइहरूको पनि उस्तै सद्भाव छ, लिम्बु दाजुभाइको पनि उस्तै सद्भाव छ, मुसलमान दाजुभाइहरूको पनि उस्तै सद्भाव छ। हामी नेपालमा बस्छौँ, ऋषिहरूका भूमिमा बस्छौँ, हामीले नेपालमा गाई काट्नु हुँदैन भन्ने मान्यता यहाँका मुसलमान दाजुभाइहरूले पनि राख्नुहुन्छ। यद्यपि उहाँहरूका मजहबमा उहाँका धर्ममा गौमास गाईको मासु खानुलाई अपराध मानिँदैन, परन्तु नेपालमा बस्दा हामी यो कुकृत्य गर्दैनौँ भनेर चाहिँ सद्भावपूर्ण बस्नुभएको छ। तर धरानका केही 2-4 भुइँफुट्टा मानिसहरूले हामी यत्रो ठुलो समुदायलाई चुनौती दिइरहेका छन्, यत्रो ठुलो समुदायलाई चाहिँ उहाँहरूले ललकारिरहेका छन्, आओ अब हामी सार्वजनिक रूपमा गौहत्या गरेर गाई गोरु काटेर खान्छौँ, तिमीहरू के गर्छौ भनेर भन्दै गर्दा, नाङ्गो खुकुरी देखाउँदै गर्दा सरकार हामीलाई नै दमन गर्दछ। एउटा दुईटा कुरा भन्छु, हजुरहरू सबै धर्मपरायण सद्भक्तहरू हुनुहुन्छ, हाम्रो राज्यको चौथो अङ्ग भनौँ, चौथो अङ्ग होइन उहाँहरू प्रथम अङ्ग हो। सामाजिक सद्भाव बचाउने देशको अस्मिता, देशमा भएका हरेक व्यवस्थालाई चाहिँ सबै सामुने छर्लङ्ग पार्ने पत्रकार महोदयहरू हुनुहुन्छ, म सबैलाई निवेदन के गर्छु भने, यहाँ धरानमा गोरु काट्ने मात्रै अपराधी होइनन् है, यहाँ चाहिँ भिरबाट गाई झारिदिने पनि अपराधी हुन्, खोलामा गाई झारिदिने पनि अपराधी हुन्, जीवनभरि दुध खाएर मर्ने बेलामा पल्ला देशमा बेच्ने हाम्रा आमा बुबाहरू पनि त्यति नै अपराधी हुन् जति त्यहाँ धरानमा गोरु काटेर बितण्डा मचाएका छन्। त्यसकारण हाम्रा घरमा दुध खाएर वृद्ध भएकी गाई कट्नका लागि बिक्नु भएन, यो हाम्रो
निवेदन हो हामीलाई प्रश्न गर्छन्, हे भाई हे बाबा हे महात्मा तेरै दाजुभाइहरुले चाहिँ गाई थाकेपछि सडकमा छोडदिन्छन्, भिरबाट खसाइदिन्छन् अनि खोलामा हालिदिन्छन्, अर्का देशमा बेचिदिन्छन्। त्यो बेला त तिमी चुइक्क बोल्दैनौ। अहिले हामीले एउटा गोरु के खायौँ तिमी सबै धुरियौ भनेर चाहिँ हामीमाथि प्रश्न हुँदै आएको छ। यस प्रश्नको समाधान चाहिँ हामीसँगै छ है। गाई सर्वथा पूजित हुन्, गाईलाई चाहिँ दुध खाए पश्चात बुढी भएकी गाईलाई आमा समान गोस्तु मात्रा नभिद्यते। गाई र आमामा कुनै प्रकारको भेद छैन र सम्झनु पनि हुँदैन। सिंह मध्य बसे ब्रह्मा सिंह मौले तु केशव, हामी सबैले सुनेका छौँ। गाईका सिंहमा देवता, रौमा देवता, दुधमा देवता, थनमा देवता, गोबरमा देवता, गोबर दिने ठाउँमा देवता, सबैतिर भगवानै भगवान हुनुहुन्छ। गाईको अनादर नहोस्। हामी पहिले सशक्त बलिया भयौँ, धर्मका पालक भयौँ भने मात्रै हामीले अरूलाई धर्म छोडिस् भनेर भन्न सक्दछौँ। त्यसकारण हामीलाई बलियो बनाउने चाहिँ हजुरहरूको जिम्मेदारी हो, हाम्रो जिम्मेदारी हो। हामी साझा सङ्कल्प गरौँ। अघि पूज्य गुरुदेवजीले निवेदन गर्नुभयो, आशंका व्यक्त गर्नुभयो, यो यात्रा अब रोकिँदैन, यो यात्रा अब रोकिँदैन, हजुरहरूले थाक्न पाउनु हुँदैन, यो हिन्दूहरूको भूमि हो, यहाँ सबैजनाले आफ्ना आफ्ना धर्मको संरक्षण गर्न पाउनुपर्छ। तर 90% व्यक्ति हामी हिन्दू भएकाले राज्य चाहिँ हिन्दू नै हुनुपर्दछ। त्यसका लागि लड़ नै हो। हाम्रो राज्य हिन्दू भयो भन्दैमा तपाईँहरू कोही असुरक्षित हुनुहुन्न। जसरी परापूर्व कालदेखि चलेर आएको थियो त्यसरी नै यो देशको व्यवस्था चल्नुपर्दछ। राज्यको दमन नहोस् हामीमाथि। हजुरहरू सबैले खबरदारी गरिदिनु पर्यो, पत्रकारहरूले खबरदारी गरिदिनु पर्यो। हामीले यसरी यो ताता घाममा सरकारलाई कति गाली गर्ने त्यो कुरा हजुरहरूले सुनाइदिनु पर्यो। यो देशमा जहिलेसम्म गाई सुरक्षित हुन्नन्, गौर हक गोहत्या मुक्त नेपाल भनेर चाहिँ हामीलाई लिखितमा जानकारी दिइँदैन, तबसम्म हाम्रो यो आन्दोलन रहनेछ। र मैले यहीँबाट निवेदन गरेँ, आउँदो बुधबार, आज आइतबार भयो, बुधबार दिउँसो ठिक 10:30-11 बजीसम्ममा प्रमुख जिल्ला अधिकारीका कार्यालयमा पुगेर सिडिओ कार्यालयलाई यसै गरी घेरेर हरेक सहरबाट, कन्काईबाट, झिलझिलेबाट, शिवसताक्षीबाट, यता विभिन्न सहरहरू बिर्ता मोड, अर्जुनधारा, चार पाने, बुटाबारी, धुलाबारी, अय्याबारी, जे जे बारी छन् सबै बारीहरूबाट, तल्ला भेकहरूबाट पनि सबै भक्तहरूले, आज हाम्रा पत्रकार दाजुभाइहरूले त्यो आह्वान गरिदिनुहुनेछ, त्यो निम्ता गरिदिनुहुनेछ। सबैले ठिक्क 11 बजे प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालयका अगाडि पुगेर त्यहाँ पनि हामी यसरी नै गौ हत्या मुक्त नेपालको माग गर्नेछौँ र यो देशमा गौ काटिनु हुँदैन भनेर प्रमुख जिल्ला अधिकारी सचेत गर्नेछौँ। यिनै बाढीका साथ हजुरहरूको माया प्रेम, यो हाम्रो लडाइँमा यो सद्भाव यसै गरी रहिरहोस्। जय गो माता, जय गोपालबाट यो गौ हत्या विषयमा रहेर उहाँले स्पष्ट पार्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ। यहाँहरू सबैलाई शान्त भएर रहिदिनु हुनका लागि अनुरोध गर्दै म तपाईँहरू बाजबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। गौ माताको गाई हाम्री आमा हो, गाई काट्न पाइँदैन। नेपाल राष्ट्र की सबै सबैमा हार्दिक नमन। सम्पूर्ण गुरुबन्धु सबैका चरणबिन्दुमा कोटि कोटि नमन गर्दन। हजुरहरू सबैका हृदयमा विराजित भगवान्लाई कोटि कोटि प्रणाम गर्दै आज यस सद्भाव र्यालीमा उपस्थित हुनुहुने सबै सबै व्यक्तित्वहरू हुनुहुन्छ। गौमातालाई प्रेम गरेर पाल्नुहुने व्यक्तित्वहरू, सम्मानस्वरूप पाल्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरू सबैलाई एउटा मनमा एउटा प्रश्न आफूले आफूलाई सोध्नु होला। आज हजुरहरू यहाँ त हुनुहुन्छ, घरमा गएर छोराछोरीलाई पनि सोध्नु होला, आफन्त घरका बुवा आमा जो हुनुहुन्छ, नेपालको राष्ट्रिय जनावर के हो?
मैं छूँदा अर्थात चोट पटक मात्र पुर्याउँदा पनि तीन वर्ष कैद 50,000 जरिमाना हाम्रो संविधानमा लेख्ने ती नेताहरूले पालन गर्नुपर्छ कि पर्दैन? बस यति नै हो हाम्रो चाहना, यति नै हो। जसले राष्ट्रिय जनावरमाथि हामीले हाम्रो संविधान भला यहाँ जुनसुकै जातिको व्यक्ति हुनुहुन्छ, जुनसुकै धर्म मान्ने हुनुहुन्छ, तर नेपाली त हो कि होइन हजुरहरू? नेपाली हो भने गौ माता राष्ट्रिय जनावर भनेर लेख्ने मात्र होइन, हृदयदेखि हजुरले सम्मान गरेर यसै गरी उत्रिएर ती हत्यारालाई कारवाही गर्नतर्फ लगाउनु पर्छ हामीले, हो कि होइन भन्नुहोस् त? हो, हामी सबैले लाग्नुपर्छ, किनभने हामी नेपाली हो, पहिलो नम्बरमा हजुरहरू नेपाली हुनुहुन्छ र हाम्रो राष्ट्रिय जनावर गाई हो भने। र अर्को पनि म के भन्छु भने हामी बडो सम्मान गर्छौँ, स्त्रीलाई सम्मान गर्छौँ भन्नुहुन्छ, गौमाता पनि त स्त्री नै हुनु हो कि होइन? अनि हामी आमाहरू, विशेष गरी आमाहरूलाई म भन्छु, हजुरहरू पनि आफ्नो सन्तानलाई स्तनपान गराउनुहुन्छ र एउटी गौमाताले पनि स्तनपान नै गराउँछिन्, त्यो दुधको भाडा त्यो ऋण तिर्न भए पनि यो हजुरहरू उत्रिनुपर्छ, गौमाताको सम्मानको लागि हजुरहरू आउनुपर्छ सबैले। र प्रत्येक नेपाली नागरिकहरूले यो जाग्न पर्ने अवस्था भएको छ। अघि गुरुदेवले भनिसक्नु भएको छ, अब आउने बुधबार हामी जानेछौँ, सिडो कार्यालय पुग्नेछौँ, हजुर सबैलाई थाहा नै छ, स्थान मैले बताउनु पर्दैन, 13 गते यही आउँदो पर्सि बुधबार 13 गते हामी सबैजना पुगेर त्यहाँ एउटा ज्ञापन पत्र बुझाउँछौँ कि हत्यारालाई कारवाही हुनुपर्छ, जसले गौ माताको हत्या गरेर, हेर्नुहोस् हिजोको दिनमा हामी साना साना बालक हुँदाखेरि मेरो हजुरबाले गाई घरमा पालिएकी एउटी गौमाता बिरामी भएर बित्ता 13 दिन बार्नु भएको थियो, म त्यो संस्कारमा हुर्केको व्यक्तित्व हो, हामी सबैलाई थाहा छ गौमातालाई आमाको स्थान दिएको छ। अस्ति भर्खर झापामा मात्र एउटा न्युज मैले हेर्न पाएको थिएँ, धरानमा मारिएको गौमाताको स्वरूप उहाँले 3 दिनको काजक्रिया पनि बार्नु भएको थियो, हजुर सामाजिक सञ्जालमा देख्नु पनि भएको होला यो कुरा। र आज हजुरहरू यहाँ यसै आउनु भएको होइन, ती धरानमा मारिएका गाईका मलामी आउनु भएको हजुरहरू, त्यसै होइन यो त्यसै जागरुक हुनु भएको होइन, यसकारण अब आउने दिनहरूमा अब यतिकै बस्नु हुँदैन, ती व्यक्तिहरूलाई ती हत्यारालाई जबसम्म कारवाही हुँदैन तबसम्म हाम्रो मनमा त्यो भावना हुनुपर्छ कि ती हत्याराको एकपटक कारवाही होस्, त्यसपछि आगामी अर्को कार्य गर्न डराउँछ त्यो व्यक्ति, त्यो डराउने वातावरणको सिर्जना हुनुपर्छ। र हिजो हामी यहाँ जति पनि झापाबाट जान लागेका थियौँ, लगभग हाम्रो 13 वटा बस थियो, ती 13 वटा बसलाई यही झापा जिल्लामै रोकियो, म यहाँबाट जाँदाखेरि मलाई 6 ठाउँमा प्रहरी प्रशासनले रोक्यो, तर पनि हामी त्यहाँ पुग्यौँ र त्यहाँ 20,000 को सङ्ख्यामा विराटनगरबाट पाल्नुहुने 27 वटा बस, धनकुटाबाट, उदयपुरबाट, अनि त्यसपछि प्रत्येक नाका नाकामा आएका बसहरूलाई रोकियो, रोकेर पनि हामी हिन्दुत्व जति मनमा भावना बोकेका थियौँ नि त्यहाँ पुगेरै छाड्यौँ, सद्भाव ऱ्याली गरेरै छाड्यौँ। मैले हिजो पनि भनेको थिएँ, सरकार कति डराएको रहेछ, भए जति पूर्वाञ्चलका प्रहरी लगेर त्यहीँ थुपारेको रहेछ, भए जति पूर्वाञ्चलका प्रहरी लगेर त्यहीँ थुपारेको रहेछ। अनि हामी त्यहाँ पुगेर हेर्दाखेरि शान्ति सभाभन्दा यति सरकार डराउँछ होइन, क्रान्ति सभामा उत्रेको भए हात हातमा तलवार खुकुरी लिएर उत्रिभएको हुन्थ्यो होला। यसकारण त्यो भावनालाई बुझ्नुपर्छ र आज शङ्ख ध्वनिको साथमा गौमाताको पूजन गरेर हामीले शान्ति सभा शान्ति ऱ्यालीमा हामी उपस्थित भयौँ। यहाँ पाल्नुहुने पत्रकारज्यू, गुरुबन्धुज्यूहरू, विशिष्ट अतिथिगणहरू, यहाँका स्थानीय व्यक्तित्वहरू, यहाँका व्यापारी वर्ग, यहाँका समाजसेवी अनि जति पनि सनातनी हुनुहुन्छ, यहाँ सबै प्रकारले आजको शान्तिपूर्ण ऱ्यालीलाई पूर्णता दिनुभएको छ, हजुरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मात्र हिजो बेलुका हिजो धरानमा बोल्दै क्रममा सुरुङ्गामा धेरै बसहरू रोकेको कारणले गर्दा यता पनि हामी गरौँ भन्ने लागेको थियो, चारपानीमा गुरुहरू रोकेर 5 घन्टा रोडमै बसेर आन्दोलन गर्नुभएको थियो, ती सबै व्यक्तिहरूलाई जोड्न सकौँ भनेर यहाँ आज यो कार्यक्रम आयोजना भयो। फेरि यसलाई निरन्तरता दिन पर्सि बुधबार हजुरहरू सबैलाई जानकारी नै छ, सिडिओ कार्यालयमा हजुरहरू 10 बजे सबैजना उपस्थित हुनुहुन्छ भन्ने मैले सोचेको छु। र जति पाल्नुहुने व्यक्तित्वहरूलाई फेरि आगामी दिनमा आज धन्यवाद भन्दै गर्दै फेरि अर्को निमन्त्रण पनि दिँदै हजुर सबैलाई आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै, आज यो कुनै पार्टीको भइदिएको भए पानी पिलाउने व्यक्ति त्यतिकै हुन्थ्यो होला, आज कुनै सङ्घ संस्थाले आयोजना गरेको भए हजुरलाई सुविधा भएन होला भनेर भन्थ्यो होला, तर यो तपाईँहरू स्वयंले आयोजना गरेको कार्यक्रम हो, किनभने आयोजक सम्पूर्ण सनातनी हो,
यस कार्यक्रमको आयोजक भनेको सम्पूर्ण सनातनी व्यक्तित्व हुनुहुन्छ। यसकारण हजुरहरू सबैले स्वयंले स्वयंलाई धन्यवाद दिँदै कार्यक्रम यही विसर्जन भएको र आज ज जसले आफ्नो आफ्नो रकम खर्च गरेर यहाँ पानी प्रदान गर्नुभएको छ उहाँहरूलाई पनि एकपल्ट ताली बजाएर सम्मान गरिदिनु होला। शङ्ख ध्वनिले सुरुवात गरेका थियौँ र शङ्ख ध्वनिले नै फेरि कार्यक्रम विश्राम गर्नु पूर्व यहाँ गुरुदेवले ध्वनि गुन्जेमान गर्नुभएको छ। सबैले भन्नुहोला गौ माता कि जय, गौ माता कि जय, गौ माता कि जय। हिजो तपाईँको अभिव्यक्ति एकदमै विवादास्पद थियो होइन, यस्तो तपाईँले धरान सिद्ध्याउन केही समय पनि लाग्दैन भन्नु होइन त, तपाईँ त एउटा धर्मलाई होइन लिडरसिप गरेर हिँडेको मान्छे, त्यो खालको अभिव्यक्ति 94% ओमकार बसेको यो देश नेपाल हो। 94% नेपाल ओमकार बसेको देशमा थोरै केही विवादास्पद व्यक्तित्वहरूले सामाजिक सञ्जालमा हेर्नुहोस् हिजोको दिनमा के गर्थे हामीले त्यो हेरेको पनि थिएन, उनीहरूले लुकेर खान्थे, कति सुनिन्थ्यो, तर च्यालेन्ज गरेर मोबाइलमा हामी गर्छौँ र हामीले गर्न पाउनुपर्छ भनेर नगर प्रमुखलाई गएर विज्ञप्ति बुझाउँछन् भने सनातनीहरू पनि सुतेर बस्नेवाला छैन।